नमस्कार साथीहरु, फेरि पनि स्वागत छ तपाईलाई नेपाली टेक्निकल जान्न टेक्नो संसारमा। र फाइनल साथीहरु, हजुरले साइडमा देख्न सक्नुहुन्छ जुन चाहिँ यस्तो टाइपको एउटा कलर ग्रेडिङ मल्टिपल कलर ग्रेडिङ रहेको छ। सो हामीले चाहिँ यसलाई कसरी गर्न सकिन्छ, लाइक हामीले यस्तो टाइपको कलर ग्रेडिङ चाहिँ हामीले वान क्लिकमै गर्न सकिन्छ साथीहरु। एकदमै इजी छ मेथड हैन। हजुरले राम्रो तरिकाले हेर्नुभयो भने लाइक यस्तै बनाउन सक्नुहुन्छ, एकदमै इजी रहेको छ। सो फाइनली हामीले चाहिँ ढिला नगरी यसलाई चाहिँ कसरी बनाउने त्यो सबै कुराहरु चाहिँ म हजुरलाई सिकाउने छु। त्यो भन्दा अगाडि चाहिँ म हजुरलाई के भन्न चाहन्छु भन्दा, यदि हजुर यो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने भिडियोलाई चाहिँ अवश्य पनि लाइक गरिदिनु होला। र आगामी दिनहरुमा पनि हजुरले यस्तै नयाँ टपिकहरु चाहिँ पाउन चाहनुहुन्छ, नयाँ भिडियोहरु चाहिँ पाउन चाहनुहुन्छ भने अवश्य पनि च्यानललाई पुनः सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नु होला, सब्स्क्राइब गर्नुभएको छैन भने है त। सो फाइनली यदि गरिसकेपछि चाहिँ हामी फाइनली अब यसलाई चाहिँ हामीले क्यापकटबाट एडिट गर्नेछौँ। सो ढिला नगरी इट्स मी कमल पौडेल। सो लेट्स बिगिन इन द भिडियो। र फाइनली हजुरले क्यापकट इन्स्टल गरिसकेपछि हजुरले यसलाई ओपन गर्नु होला। यदि इन्स्टल गर्नुभएको छैन भने, इन्स्टल गर्नुभएको छ भने सिम्पली ओपन गर्नु होला, देन न्यू प्रोजेक्टमा जानु होला। र न्यू प्रोजेक्टमा गइसकेपछि हजुरले चाहिँ कुनै पनि आफ्नो एउटा भिडियोलाई चाहिँ सिलेक्ट गर्नु होला, देन एड गर्नु होला। र एड गरिसकेपछि हजुरलाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ यस्तो टाइपको भिडियो रहेको छ। सो मैले चाहिँ यो भिडियोलाई चाहिँ एड गरेको छु। देन यहाँ चाहिँ देख्न सक्नुहुन्छ जुन वाटरमार्क रहेको छ इन्डियन, सिम्पली हजुरले यसलाई क्लिक गरेर डिलिट गरिदिनु होला। र डिलिट गरिसकेपछि फाइनली यहाँ देख्न सक्नुहुन्छ यो भिडियो चाहिँ हाम्रो एउटा नर्मल भिडियो चाहिँ यस्तो रहेको छ। र मैले चाहिँ यसलाई चाहिँ विभिन्न मल्टिपल चाहिँ कलर ग्रेडिङ गरेर देखाउने छु है त। सो एकदमै इजी छ, मेथड चाहिँ एकदमै इजी छ। भिडियो पुरै हेर्नुभयो भने राम्रो तरिकाले बुझ्नुहुन्छ हैन। अनि त्यसपछि चाहिँ हजुरले सबै कुराहरु चाहिँ अब यहाँ के कसरी डाउनलोड गर्ने, जुन चाहिँ मैले यहाँ ओभरले एड गरिरहेको हुन्छु, लाइक जुन कलर ग्रेडिङको टेम्प्लेट चाहिँ युज गरिरहेको हुन्छु त्यो चाहिँ हामीले कसरी डाउनलोड गरिसकिन्छ त्यो पनि बताउँछु। देन हजुरले चाहिँ अब यति गरिसकेपछि फर्स्ट अफ अल चाहिँ हामीले अब यसको चाहिँ कलर चेन्ज गर्नेछौँ। देख्न सक्नुहुन्छ यो चाहिँ एउटा नर्मलमा छ। सो यसको लागि भनेको चाहिँ फाइनली यहाँ देख्न सक्नुहुन्छ ओभरले, सिम्पली यसमा क्लिक गर्नु होला, देन एड ओभरलेमा जानु होला। र एड ओभरलेमा गइसकेपछि सिम्पली हजुरलाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ एउटा कलर सेलेक्ट गर्नु होला। र सेलेक्ट गरिसकेपछि सिम्पली हजुरले चाहिँ यसलाई एड गरिदिनु होला। र यो चाहिँ मैले हजुरलाई डिस्क्रिप्सनमा दिनेछु। हजुरले चाहिँ पहिला भिडियो राम्रो तरिकाले हेर्नु होला, अनि बल्ल चाहिँ हजुरले यसलाई डाउनलोड गर्नु होला। र डाउनलोड गरिसकेपछि फाइनली यहाँ देख्न सक्नुहुन्छ यहाँसम्म चाहिँ हाम्रो यो रहेको छ। सो हामीले चाहिँ अब यो फर्स्टकोलाई चाहिँ लास्टसम्म पुर्याउनु पर्ने हुन्छ। त्यसको लागि भनेको चाहिँ हामीले सिम्पली यसलाई फर्स्टको जुन पार्ट रहेको छ त्यसलाई चाहिँ हामीले सिम्पली यहाँबाट कपी गर्नेछौँ। देन कपी गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँसम्म रहेको छ हाम्रो, यहाँसम्म भिडियो रहेको छ। देन हामीले चाहिँ भिडियो यहाँसम्म रहेको छ भने हामीले कलरलाई पनि त्यहीँसम्म राख्नेछौँ जुन चाहिँ हाम्रो कलरको टेम्प्लेट रहेको छ है त। र फाइनली यति गरिसकेपछि हामीले अब यसलाई चाहिँ जुन हामीले ओभरले एड गरेको थियौँ, सो त्यो कलरको ओभरले चाहिँ हामीले एकचोटि ट्याप गर्नेछौँ, स्प्लाइसमा जानेछौँ। र स्प्लाइसमा गइसकेपछि फाइनली यहाँ देख्न सक्नुहुन्छ लाइट एन्ड, सो सिम्पली हामी यसमा क्लिक गर्नेछौँ। र यसमा क्लिक गरिसकेपछि अझै पनि काम सकिएको छैन, देख्न सक्नुहुन्छ यो चाहिँ अर्कै टाइपको हामीले चाहिँ सोचे जस्तो आइसकेको छैन। देन अब चाहिँ फेरि हामीले अर्को काम के गर्नुपर्छ भन्दा, हामीले चाहिँ अब फेरि यसमा चाहिँ हामीले जुन यो पहिलाको भिडियो पहिला मैले भिडियो चाहिँ अपलोड गरेको थिएँ त्यही भिडियोलाई चाहिँ फेरि हामी यहाँबाट ओभरलेमा गएर एड ओभरलेमा गएर सिम्पली हामीले चाहिँ फेरि त्यही भिडियोलाई चाहिँ फेरि इम्पोर्ट गर्नुपर्ने हुन्छ। लाइक यहाँ देख्न सक्नुहुन्छ हजुरले यही भिडियोलाई फेरि सेलेक्ट गरेर अनि फेरि एड गर्नु होला है त। र एड गरिसकेपछि फाइनली यसलाई चाहिँ हजुरले फुल स्क्रिन बनाउनु होला। र फुल स्क्रिन बनाइसकेपछि सिम्पली हजुरले यसलाई पनि कपी गर्नु होला। पहिला चाहिँ हाम्रो यसलाई सिम्पली हामीले दुईवटा बनाउनेछौँ, पहिला दुईवटा पार्ट बनाउनेछौँ। हजुरले यस्तो तरिकाले यहाँ गएर सिम्पली यहाँ कपी देख्न सक्नुहुन्छ, यसमा क्लिक गरेर कपी गरिदिनु भयो भने यसको डबल पार्ट यता आउँछ है त। र फाइनली यति गरिसकेपछि फर्स्ट अफ अल चाहिँ हामीले जुन पछाडि जुन सबभन्दा अहिले भर्खरै हामीले चाहिँ अपलोड गरेको थियौँ, लाइक हामीले चाहिँ एड गरेको थियौँ, त्यसलाई चाहिँ हामीले क्लिक गर्नेछौँ। र क्लिक गरिसकेपछि हामीले यहाँबाट अरू केही पनि गर्दैन, यहाँ चाहिँ विभिन्न अप्सनहरू छ, हामीले केही गर्दैनौँ। सिम्पली यहाँ देख्न सक्नुहुन्छ रिमुभ ब्याकग्राउन्ड, सिम्पली हामीले यसमा क्लिक गर्नेछौँ। र यसमा क्लिक गरिसकेपछि हाम्रो चाहिँ अब प्रोसेसिङ हुन्छ। र प्रोसेसिङ भइसकेपछि मैले चाहिँ हजुरलाई यहाँ फाइनली देखाउने छु है त। र फाइनल साथीहरु देख्न सक्नुहुन्छ हाम्रो चाहिँ कलर रिमुभ भइसकेको छ। देन यहाँ देख्न सक्नुहुन्छ जुन चाहिँ हाम्रो फोटोमा चाहिँ पहिला कस्तो इफेक्ट आएको थियो र अहिले चाहिँ कस्तो इफेक्ट आएको छ देख्न सक्नुहुन्छ। भिडियोमा चाहिँ एकदमै राम्रो टाइपको भिडियो चाहिँ हाम्रो बनिसकेको छ कलर ग्रेडिङ, त्यही पनि हाम्रो चाहिँ मल्टिपल देख्न सक्नुहुन्छ। यस्तो तरिकाले चाहिँ हजुरले वान क्लिकमा चाहिँ विभिन्न कलरहरू चाहिँ आफ्नै तरिकाले चाहिँ हजुरले यसरी चेन्ज गर्न सक्नुहुन्छ, एकदमै इजी वेले है त। सो फाइनल साथीहरु आजको भिडियोमा चाहिँ यही थियो। र अब यो भिडियो चाहिँ हाम्रो कम्प्लिट भइसकेको छ। देन यसलाई एक्सपोर्ट गर्नको लागि सिम्पली हामीले चाहिँ यहाँ पहिला रेजुलेसन र फ्रेम रेट मिलाउने छ। फ्रेम रेट र यो सबै मिलाइसकेपछि सिम्पली यसमा क्लिक गरेर हामीले चाहिँ यसलाई एक्सपोर्ट गर्दैन छ। र फाइनली यदि गरिसकेपछि हाम्रो ग्यालरीमा चाहिँ यो भिडियो सेभ हुनेछ। सो फाइनल साथीहरु यही थियो आजको भिडियोमा रहेर। सो आई होप हजुरलाई यो भिडियो पक्कै पनि राम्रो लाग्यो होला। यदि राम्रो लागेर मन पर्यो भने
भने अवश्य पनि भिडियोलाई लाइक गरिदिनु होला, जतिसक्दो साथीहरूमा सेयर गरिदिनु होला। र त्यसको साथसाथै आगामी दिनहरूमा पनि हजुरले यस्तै नयाँ भिडियोहरू सबभन्दा अगाडि पाउन चाहनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नु होला। सो आजको लागि यति नै, नेक्स्ट भिडियोमा चाहिँ फेरि आउनेछु। सो त्यतिन्जेलको लागि टिल देन टेक केयर एन्ड